अब हामी प्रश्नतर्फ अगाडि बढौँ। प्रश्न नम्बर एक, अब यो संविधान त तपाईँहरूले 72 जारी भएदेखि अहिलेसम्म हामी यही हो, जता गए पनि पढ्ने यही हो, जहाँ पनि पढ्न पर्ने संविधान हो। त्यस कारण यसलाई चाहिँ तपाईँले अब लाइसेन्स दिँदै नदिने जहिले सुकै भए पनि यो संविधान सर पढेकै हुनुपर्छ। तपाईँ मोबाइलमा एप्समा जता पनि चाहिँ यो संविधान पाउन सक्नुहुन्छ, पिडिएफ डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ, र जुनसुकै किताबमा पनि तपाईँले संविधान हुन्छ। त्यस कारण संविधानबाट आउने प्रश्न अब तपाईँहरूले बिराउनु हुँदैन, संविधानबाट फेरि बटार्न घुमाउन पर् मिल्दैन। जे छ सिधा सोध्नु, श्रमिक भन्नाले केलाई बुझिन्छ, को हो श्रमिक भनेको? श्रमिक भन्ने शब्दले त्यो पारिश्रमिक नलिकन त के गरेको, सेवा गरेको। ए तपाईँ गाउँमा बस्नुहुन्छ, बिरामी बोक्न जानुहुन्छ, सेवाको भावनाले गर्नुहुन्छ, कसैलाई सहयोग गर्नुहुन्छ, हरेक काम काम पसिना त बगाउनुहुन्छ, तर त्यसलाई श्रमिक भन्न सकिँदैन। श्रमिक त त्यो जसले पैसा लिनुपर्छ, ज्याला पाउनुपर्छ, ल हेर्नु ए यो भएन। पारिश्रमिकले रोजगारदाता र शारीरिक वा बौद्धिक कार्य नगर्ने, यो भएन। पारिश्रमिकले रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा यो भन्दा मिठो त अन्त खोज्नै जानै परेन। पारिश्रमिक लिएर पारिश्रमिक लिने हो अनि काम गर्ने, जसलाई हामीले के भन्ने, जसलाई बल्ल श्रमिक भनेर भन्न सकिन्छ। ल हेर्नुहोस्, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार विद्यालय शिक्षाको संरचना, शिक्षाको इख्तियार 1996 र 2028 सेम हो, होइन सेम हो। 1996 शिक्षाको इख्तियारले भनेको र राष्ट्रिय पद्धति योजना 28 भनेको एउटै हो। के हो त्यो भनेको? 3-4-3। यो संरचना त हामी पुरै 96 लिएर अहिलेको शिक्षा ऐन 9 संशोधनसम्म पुरै छ्याक्क पढ्नुपर्छ। त्यति जानेपछि यसबाट सोध्ने प्रश्नले हामीलाई झुक्क्याउँछ। ल यार अब कस्तो मिठो प्रश्न छ, नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी, एउटा अनुदान भनेको तलब भत्तादेखि अन्य सुविधाहरू चाहिँ होइन, पुस्तकालय पोसाक अन्य जे जे हो पाइन्छ छात्रवृत्ति ती पाउने र नपाउने, यहाँ के भन्नु भने नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त, नेपाल सरकारबाट स्वीकृति नलि त चलाउन पाइएन, तर यसमा चाहिँ के गर्यो त भन्दा अनुमतिको लागि उसले चाहिँ अनुमति नपाउने गरी, अनुदान नपाउने गरी, तलब भत्ता नदिने गरी चलाओ भनेर अनुमति दिने, तर पुस्तका पुस्तक बापत, छात्रवृत्ति बापत, टिचरहरू बापत, भवन निर्माण बापत, अन्य सबै बापत अनुदान पैसा चाहिँ नदिने। केमा हुन्छ विद्यालय भन्दा बित्तिकै तपाईँले दुईटा विद्यालय सामुदायिक र संस्थागत, यी संस्थागत विद्यालय भनेको निजी, यो नपाउने गरी। पाउने भनौँ भने सामुदायिक सरकारी स्कुलमा सबै सेवा सुविधा हुन्छ, नपाउने भनेपछि सिधै बोर्डिङ हो, बोर्डिङ भनेको संस्थागत होइन। ल भेरी गुड, शिक्षा नियमावली 2059 अनुसार व्यवस्थापन समितिका सदस्यको राजीनामा कसले स्वीकृति गर्छ? व्यवस्थापन समितिले चाहिँ राजीनामा दिन पर्यो, व्यवस्थापन भनेपछि विद्यालयको व्यवस्थापन समिति हो होइन। अब राजीनामा स्वीकृति कसले गर्ने? सदस्यको, व्यवस्थापन समितिका सदस्यको है, व्यवस्थापन समितिका सदस्य हो यो चाहिँ, सम्बन्धित अध्यक्षले के गर्छ? सदस्यहरूको राजीनामा स्वीकृति गर्छ। शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको कोटा मध्ये अपाङ्गता भएको व्यक्तिका लागि कति प्रतिशत पद छुट्याइएको छ? ल हेर्नु, अपाङ्गको लागि अब एउटा 23%, 27%, 22%, होइन 9%, 5% र 4%, यसरी समावेशी छुट्याइएछ भने 33% महिला हो, 27% जनजाति हो, 22% मधेसी हो, होइन 9% दलित हो, 5% अपाङ्ग हो, 4% के हो? पिछडिएको क्षेत्र हो। भनेपछि हाम्रो एन्सर के हुन पर्यो? के हुन पर्यो? सिधै 5% के गरिन्छ? ल 5% चाहिँ अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 तलका मध्ये कुन व्यवस्था गरेको छ? अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 के व्यवस्था गरेको छ? प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँच हुने अथवा प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुने, निरक्षर व्यक्तिलाई तोकिए बमोजिम साक्षर हुने अधिकार अथवा माथिका सबै के होला? ल धेरै साथीले माथिका सबै भन्नुभएको छ, डी भन्नुभएको छ, डी भन्नुभएको छ, यो सबै हो होइन। अनिवार्य त यो चाहिँ समतामूलक पहुँच चाहियो, मातृभाषा पनि भनिएको छ होइन, निरक्षर व्यक्तिलाई साक्षर हुने अधिकार यो गरेकै छ। ल ल बेजिङ 10 नारी सम्मेलन कहिले भएको थियो? बेजिङ 10 भनेर नारी सम्मेलन कहिले भएको थियो? 1975 ओके ओ सन 2005 बेजिङ 10 नारी सम्मेलन भएको थियो। तामाङ दिलकुमारीजी फर्स्ट टाइम आउनु भएको छ, ल वेलकम छ, स्वागत छ। तपाईँ आज हेर्दै हुनुहुन्छ भने पनि हामी 7-8 हाम्रो क्वेसन एन्सर हुन्छ,
फेसबुक लाइभ बाट निशुल्क रूपमा 8 बजेदेखि नियमित जोडिएका साथीहरूले चाहिँ हाम्रो क्लासमा भर्ना भएका साथीहरूका लागि नियमित कक्षा युनिट वाइज हामी कक्षा सञ्चालन गरिसकेका छौँ। त्यसकारण तपाईँ पछि जोडिए पनि त्यही शुल्क, पहिले जोडिए पनि परीक्षासम्म फेरि पे गर्न नपर्ने भएपछि सकभर सुरुमै जोडिनु भयो भने फाइदा हुन्छ है। ल हेर्नु, बाल अधिकार महासन्धि 1989 धारा 29 के विषय प्रस्तुत गरिएको छ? धारा 29 बाल अधिकार महासन्धिको हो। ल यो 29 के छ? शिक्षाको उद्देश्य। शिक्षाको उद्देश्य हो। जिल्ला जिल्लामा अनौपचारिक, ल जिल्ला अनौपचारिकमा 11 जना सदस्य रहने व्यवस्था छ। 11 जना ल ट्याक्कै हामीले हिजो क्लासमै पढेको, ल धेरै साथीले मिलाउनुहुन्छ। गुरुलाई शिक्षण गर्नेलाई विधिलाई के भनिन्छ? पेडागोजी भनौँ भने बच्चाहरूलाई पढाउने, बाल बालिकालाई पढाउने, बाल बालिकालाई पढाउनेलाई के भनिन्छ? शिक्षण गर्ने अथवा पढाउने विधिलाई हामीले पेडागोजी भनिन्छ भने बुढाबुढीलाई पढाउनेलाई के भन्ने? यो कन्फ्युजन हुन्छ धेरै। ए दुइटा एन्ड्रालोजी र एन्ड्रागोजी, यहाँ गोजी भनेको पेडा शिक्षण भएपछि यहाँ पनि के हुन पर्यो? गोजी हुन पर्यो, एन्ड्रा गोजी हामीलाई चाहिएको करेक्ट एन्सर। मनोवैज्ञानिक बीएफ स्किनरका अनुसार पुनर्बलका प्रकार कुन कुन हुन्? बीएफ स्किनरले पुनर्बललाई विभिन्न प्रकारमा बाँडेका छन्, दुई प्रकारमा बाँडेका छन् ल भने ती के हुन्? प्रतिक्रियाको दर बढ्दै गयो भने त्यसलाई सकारात्मक भन्ने, प्रतिक्रियाको दर घट्दै गयो भने त्यसलाई नकारात्मक भन्ने। कहिले काहीँ थप्पड लगाइदिएर पनि गल्ती गर्न छोड्छ नि त बच्चाले, हो त्यस्तो होइन प्रोत्साहन भनेर यिनले चाहिँ दुई प्रकारमा भनेका छन्, सकारात्मक र नकारात्मक। ल पहिले सिकेको विषयको स्मृति चिन्हलाई धारण गर्नु वा वर्तमान चेतन प्रक्रियामा ल्याउने प्रक्रियामा प्रक्रिया स्मरण हो। यो कसको बनाइ? पहिले सिकेका कुराहरू पछि चाहिँ नि वर्तमानमा चाहिँदाखेरि ल्याइयो भने हो स्मरण हो भने यो कसले भनेका होला? पहिले सिकेका हुन त त्यही हो। भनेपछि यो पहिले सिकेको वर्तमानमा ल्याउने भन्ने को हुन्? च्याप्लिन हुन्, एकदमै च्याप्लिनले भनेको हो। यो परिभाषा त हामीले जान्नै पर्छ, नजानिकन परिभाषाको उत्तर मिल्दैन, ठिक छ, यही छैन। एउटा बिग्रिँदैमा आत्तिहाल्न पर्दैन। अहिले हामी चाहिँ प्र्याक्टिस सेसनमा छौँ, यो सेसन भनेको प्र्याक्टिस गर्ने हो होइन। प्र्याक्टिस गर्दै जाँदाखेरि सुन्दै जाँदाखेरि कतिपय प्रश्न त सुनेका आधारमा पनि धेरै प्रश्न मिलाउन सकिन्छ। मानव वृद्धिका विशेषताहरू कुन कुन हुन्? ल मानव वृद्धिका विशेषताहरू, वृद्धि विकासको पूर्वाधार हो, वृद्धि नभइकन विकास हुन्छ कि हुन्न? वृद्धिमा व्यक्तिगत भिन्नता हुन्छ, सबैका अलग अलग वृद्धि हुन्छ, कोहीको शरीर चाँडै बाँड्छ, कोहीको कुटुरो हुन्छ होइन। वृद्धि मापनीय र अवलोकन, ए हो कति बढेछ, ए कति अग्लो भएछ भनिन्छ नि हामीले सिधै, ओ त्यो त कति बेला अग्लो भएछ बढेछ हर लक्कै गएछ भन्छ नि। हेर्दाखेरि मापनीय र अवलोकन हेरेर, ए यो त मोटा आएछ पक्कै वेट चाहिँ बढो भन्न सकिन्छ नि सिधै। भनेपछि त यहाँ त सबै हो वृद्धि भनेको होइन, माथिका सबै। ल ल यसरी चाहिँ तपाईँहरू निढक्क ढुक्कसँग भन्न सक्नुभयो भने यो चाहिँ कन्फिडेन्ट पावर चाहिँ बढाउनु पर्छ। यसले परीक्षामा तपाईँलाई नमिल्ने प्रश्नलाई पनि मिलाउनलाई चाहिँ तपाईँमा एउटा आत्मविश्वास सबभन्दा ठुलो उत्प्रेरणा हो। यसले के गर्छ भने तपाईँलाई चाहिँ ढुक्क त ल्याउनु भयो, तपाईँ डराउनु भयो भने परीक्षामा दुइटा बिग्रिन्छ, ओहो के होला भन्नुभयो अरे आत्तिन्छ मन। परीक्षा भनेपछि जति जाने पनि मन आत्तिहाल्छ होइन, अनि हो त्यस कारणले गर्दाखेरि यो चाहिँ पक्कता चाहिँ बढाउनु पर्छ है, कन्फिडेन्ट पावर चाहिँ बढाउनु पर्छ, यो एउटा विशेषता पनि हो। ल ल्याटिन भाषाको पोभर्टी भन्ने शब्दको अर्छ के हुन्छ? पोभर्टी भने छ, पोभर्टीको अर्थ के हुन्छ? एज अफ म्यानहुड हो कि एज अफ चाइल्डहुड हो कि एज अफ एडल्टहुड हो कि नन अफ देम हो? पोभर्टी इजिकल टु एज अफ म्यानहुड भनेर ल ओके 15 आत्मीकरण वा नक्कलबाट सिकाइ हुने सिद्धान्त भनेर कुन सिद्धान्तलाई? हेर्नुहोस् है, अरूले गरेको देखेको नक्कलबाट अथवा आत्मीकरणबाट सिकाइ हुन्छ। हेर्नुहोस् है प्रश्न बुझ्नु होला है, अरूले गरेको हेरेर सिक्छ जसलाई हो ल हेर्नु शास्त्रीय सम्बन्ध नि, यो भनेको उद्दीपकका आधारमा चाहिँ प्रतिक्रिया देखाउने हो भएन, कार्यपरक यो पनि त्यही अब पुनर्बल पायो भने बल्ल पहिला काम भनी माम भन्ने हो, यो पनि भएन हो यी सामाजिक सिकाइ सिद्धान्त। यसमा त के भने छ, अरूको देखेर त्यही नक्कल गर्ने, यहाँ चाहिँ भनेछ नि आत्मीकरण वा नक्कलबाट, तपाईँले चाहिँ अरूले देखे गरेको देखेपछि त्यहाँबाट केही न केही गर्न थाल्नुहुन्छ नि। बच्चाले पनि त्यही हो, बच्चाले पनि के गर्छ, कुनै कुनै चाहिँ आफ्ना आमाहरूले चाहिँ भुइँमा ढोकिदिएको अथवा चाहिँ
कपडा लाएको साडी लाएको देखेपछि बच्चाले पनि सल ल्याएर साडी बेर्न थाल्छ नि, हो त्यसलाई सिकाइ भनेका छन् कि यो सामाजिक सिकाइ सिद्धान्त, त्यो नक्कल गर्ने कि अरूको ठ्याक्कै नक्कल गर्ने, क्यारिकेचर गर्ने। ल हेर्नुहोस्, अरूको वैयक्तिक भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो? जन्मिँदै लिएर आएको सिकाइलाई प्रभाव पार्ने, जन्मिँदै लिएर आएको तर सिकाइलाई प्रभाव पार्ने तत्त्व कुन हो? ल हेर्नु, यहाँ त अब तपाईँ जन्मिँदै लिएर आएको भनेपछि त तपाईँले चाहिँ वैयक्तिक भिन्नता प्रभाव पार्ने जन्मजात यो पछिका हुन्। जन्मजात भन्दैपछि त तपाईँ सिधै वंशाणुगत गुण र वातावरण दुई चिजले चाहिँ सिकाइलाई प्रभाव पार्छ। जन वातावरण भनेको पछि हुने हो, जन्मजात भनेपछि। ल शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको हो? शैक्षिक योजनाहरू अब तपाईँले अलिकति दिमाग लाउनु भयो भने ठ्याक्कै मिल्छ है, अलिकति मात्रै सोच्नु भयो भने धेरै मिल्छ है, धेरै मिल्न पर्यो। यो त योजना भन्दा बित्तिकै त तपाईँ हाम्रो चाहिँ एउटा के दिमाग लाउनु होला भने, नेपालमा पञ्चवर्षीय योजना, आवधिक योजना, व्यवस्थित योजना, योजनाबद्ध विकासको सुरुवात भन्ने कुरा पढिन्छ नि, त्यो देखेपछि त सबै त्यही हो है। योजनाका कुरा आउँदा बित्तिकै तपाईँको ध्यान सबभन्दा पहिला 2013 जान पर्यो, 13-13 जान पर्यो है तपाईँको ध्यान। शैक्षिक योजना मात्रै नभएर अब सबै योजनाहरू सुरु भएपछि त त्यहाँ शैक्षिक पनि परेछ नि त। ल प्रश्न नम्बर 18 जाऊ। विद्यालय सञ्चालनको लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने कार्य कसको हो? साधन र स्रोत परिचालन गर्ने, अब विभिन्न जनी जनशक्तिहरू विद्यालय सञ्चालन गर्नको लागि नै यो समिति बनाइएको भनेपछि त यो सञ्चालनका लागि स्रोत साधन परिचालन गर्ने सबै चाहिँ काम कसको हुन्छ? विद्यालय व्यवस्थापन समितिको हुन्छ। यसले चाहिँ शुल्क निर्धारण गरे नगरेको र गुणस्तर कायम गर्ने मुख्य काम हुन्छ होइन, प्रधान अध्यापकको प्रशासनिक काम हुन्छ। ए भनेको बी भएछ, ल ठिक छ, ल धेरै साथीहरूको मिलो, ल धन्यवाद छ, धेरै साथीहरूले चाहिँ मिलाउनु भएको छ। तर पढ्न पढ्नुहोस्, तपाईँले चाहिँ लाइसेन्स चाहिँ पास गर्नुहोस् होइन, लाइसेन्स पास गरेपछि भोलि आयोग पास गर्न बाटो खुल्छ, आयोग युद्धमा चाहिँ नि लड्नलाई पहिला हतियारै छैन भने हो मेरो, म पनि लड्थेँ होला, लडेर हार्नु आफ्नो ठाउँमा छ, खेल्न पाउनु जस्तै विश्वकपमा नेपाल गएर खेलो, खेलेर हारो त्यो आफ्नो ठाउँमा छ, खेल्न पा भनेर हाम्रो कति गर्व गरियो हो, त्यो चाहिँ बनाउनु। लाइसेन्स चाहिँ पास गर्नुहोस्, भोलि सरकारी जागिर खाएका मान्छे पनि छोडेर विदेशतिर गएका छन् होइन, शिक्षक खाएका लोकसेवातिर गएछन्, लोकसेवा खाएका विदेशतिर गएछन्, त्यो आफ्नो ठाउँमा छ, चित्त नबुझे छोड्न सक्छ, 7 ठाउँ नाम निकालेर छोडेका रेकर्ड पनि छन्, त्यो आफ्नो ठाउँमा छ, तर के हुन पर्यो, तपाईँसँग हतियार हुन पर्यो, म तयार छु, झोला नियुक्ति बुझेर झोला हाल्नुहोस्, गर्व गर्नुहोस्, लाइफमा चाहिँ म त सरकारी जागिर छोडेर हिँड्ने मान्छे हो यी भन्न पाइन्छ। ल त्यस कारण चाहिँ डकुमेन्ट चाहिँ बनाउनुहोस् है, तपाईँलाई मेरो एउटै सुझाव, डकुमेन्ट बनाउनुहोस्, भोलि जागिर खानुहोस् नखानुहोस् मतलब भएन, त्यो तपाईँको विचार हो, निजी स्वार्थ तपाईँको इच्छा छ, तर तपाईँले जस्तै मास्टर डिग्री भोलि के भएन भने पनि फाइलमा चाहिँ मास्टर डिग्री गरेको छु मैले भन्दै हिँड्दाखेरि तपाईँको छुट्टै चाहिँ अवस्था हुन्छ, मेरो लाइसेन्स छ, जहाँ आयोग नदिएर भन्न सक्नुहुन्छ, नाम निकालेर छोडेर हिँड्न सक्नुहुन्छ, त्यो तपाईँको मर्जी, तर डकुमेन्ट चाहिँ बनाउनु होला है, डकुमेन्ट बनाउने भनेको लाइसेन्स, अब यदि तपाईँ साँच्चै लाइसेन्स दिने हो भने पास गर्नु होला, यो तपाईँलाई शुभकामना, क्लासै आउनुहोस् भन्ने कुरा छैन कि, पास गर्नु होला, पास गर्नुहोस्, निशुल्क रूपमा चाहिँ लाइभ क्लास छन्, हेर्नु सिक्नुहोस्, तपाईँलाई मेटेरियलको कमी छैन होइन। ल जाम अब यता, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सिकाइमा सहजीकरण गर्न सूचना तथा संचार प्रविधिको एकीकृत सिकाइ रणनीतिको छनौट तथा उपयोग गर्ने विषय कुन सक्ष है? अब विषयवासी शनिकासु, यो सक्षमता भन्दा बित्तिकै हामीले विषयवासी शनिकासु भनिन्छ हो, यो शनिकासु अन्तर्गत अब सहजीकरण गर्ने, छनौट गर्ने, यी कुनसँग, यी सूचना संचार प्रविधिलाई एकीकृत गर्ने भनेपछि यो कुनसँग सम्बन्धित छ? ड्याङ्गै जाने अब यी सूचना संचार प्रविधिका कुरा गरिएछ भनेपछि तपाईँ आँखी चिम गरेर सूचना तथा संचार प्रविधितिर छ यो सिक्ने वातावरण भने वा सिकाइतिर हो, यो भोलि पर्ने बानीले एकदमै यो सबभन्दा हाम्रो खराब छ कि, यो हाम्रो सबभन्दा खराब बानी के हुन्छ नि, म भोलि पढ्छु भनिन्छ, त्यो भोलि कहिल्यै आउँदैन, परीक्षा अघिल्ला दिन बल्ल चिन्ता हुन्छ, यता पनि पढेको छैन, यता पनि पढेको छैन, ए मेरा बा लौ न बल्ल चाहिँ नि नाकमुख सुक्ने, त्यसपछि चाहिँ अब त्यसरी त आत्तिने, त्यहाँबाट परीक्षा गएपछि आत्तिने, त्यहाँबाट अलिअलि पढ्दियो भने परीक्षा बहुत डर लाग्छ, पढेको छैन भने ढुक्क हुन्छ, भए पास नभए फेल, अभ्यास केही टेन्सन छैन, मैले त पढेको छैन भन्ने हुन्छ, एउटा ढुक्क हुन्छ, अलिकति पढो भने मान्छेलाई एकदमै डर हुन्छ, त्यो आदि पानी छचल्किन्छ भने जस्तो हुन्छ, अलि ढुक्कसँग पढ्यो भने त्यो जहाँ अब जाने काँडा पो सोल्ला र त्यही जहाँ लाइसेन्समा चाहिँ
पास त एम अटप्न पर्दैन, पासलाई त कहाँ सोल्ला भन्ने हुन्छ। त्यही भएर तपाईँ चाहिँ त्यो चाहिँ कन्फिडेन्ट लेभल बनाउनु पर्छ है। हो, धेरै कुरा छन् ल। शिक्षकको भर्ना, छनौट, नियुक्ति, सरुवा, बढुवा, अवकाश लगायतका वृद्धि विकास सम्बन्धी कार्यहरूको समष्टिगत रूपलाई ल हेर्नुहोस् त। एउटा शिक्षकलाई होइन, अब अलिकति दिमाग लाउनु होला, प्रश्न उही हो। यसो हेर्दाखेरि चारै अप्सन मिल्दा छन्। यहाँ हेर्नुहोस्, शिक्षकलाई भर्ना गर्ने भनेको छ, अनि छनौट गर्ने, नियुक्ति गर्ने, परीक्षा लिने, सरुवा गर्ने, बढुवा गर्ने, अवकाश जम्मै शिक्षकको यी सबै काम। अब शिक्षक विकास विकास गर्नलाई पहिला भर्ना भइसकेको हुनुपर्छ, पेसागत विकास हुनलाई पनि पहिला भर्ना भइसकेको हुनुपर्छ। यहाँ त विज्ञापन खोल्ने, यो विज्ञापन खोल्ने, छनौट गर्ने, नियुक्ति गर्नेका कुरा भनेपछि त हामी चाहिँ अन्त जान भएन, शिक्षक व्यवस्थापनमा गयौँ कि बी हो। ल, धेरै साथीहरूले चाहिँ एकदमै मिलाउनु भयो, पक्का बी नै हो भन्नुभयो। यो कस्तो मजाको कुरो गर्नुभयो ल हेर्नु। हो नि, किनभने अब यो विकास, शिक्षकको विकास हुनलाई पहिला शिक्षक बन्न पर्यो। यहाँ त शिक्षक नबन्दैका कुरा गर्यो नि त यसले, भर्ना गर्ने, छनौट गर्ने, विज्ञापन खोल्नेदेखिका कुरा गरेपछि त त्यहाँ त शिक्षक व्यवस्थापन गर्ने भनेको उसलाई नियुक्ति दिएर सबै मिलाउने काम हो नि त। हो, त्यता जान पर्यो। अब प्रश्न नम्बर 21 जाम। प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 50 अङ्क वा सोभन्दा माथि प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राख्ने? 50 भन्दा बढी प्रमाणीकरण तालिममा बस्यो, उसले 50 भन्दा बढी ल्यायो भने उनलाई कुन श्रेणीमा? सिधै 50 भन्दा बढी ल्याएपछि त्यो सफल मात्रै भयो, सफल मात्रै भयो। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकलाई प्रत्येक प्रति वर्षमा सघन पुनर्ताजगी तालिम अनिवार्य व्यवस्था गरिनेछ। 76 के भनेको छ भने, अब कति कति वर्ष उनीहरूलाई पुनर्ताजगी रिफ्रेस गराउने, क्या पुराना कुरा पढेका कुराहरू पुराना हुन्छन्, नयाँ कुराहरू आइरहेका हुन्छन् होइन, समसामयिक कुराहरूमा चाहिँ अपडेट हुनपर्ने हुन्छ। शिक्षक भनेपछि त विद्यार्थीको भविष्य निर्धारण गर्ने एउटा जिम्मेवारी बोकेर हिँडेको व्यक्ति हो, त्यसकारण ऊ आफूमा अपडेट हुनुपर्छ। नयाँ नयाँ कुराहरू वर्षेनी चाहिँ दिनकै चाहिँ परिवर्तन, प्रविधि, टेक्नोलोजी चेन्ज भइरहेको हुन्छ, उनीहरूलाई पुनर्ताजगी गर्नुपर्छ, रिफ्रेस गर्नुपर्छ भनेर चाहिँ प्रत्येक दुई वर्षमा पुनर्ताजगी तालिम उपलब्ध गराउनु पर्छ भनेको छ है। 78-79 शिक्षातर्फको कुल बजेट कति रहेको थियो? ल, यो पुरानो डाटा, कहिले काहीँ पुरानो डाटा पनि काम लाग्छ। यसको चाहिँ 10.93% रहेको थियो। 10 वर्षसम्म सुरक्षित राख्न पर्ने, 10 वर्षसम्म सुरक्षित राख्न पर्ने, अति महत्वपूर्ण, सधैँभरि राख्न पर्ने होइन, महत्वपूर्ण हो कि उपयोगी हो कि कम उपयोगी अभिलेख होला। 20 वर्षसम्म महत्वपूर्ण डकुमेन्ट राखिन्छ भने 10 वर्षसम्म राख्ने भनेका के हुन्? यो उपयोगी, यो कहिले पनि नष्ट गर्न पाइएन, यो 20 वर्षसम्म यो उपयोगी भनेपछि 10 वर्षसम्म यसलाई चाहिँ राख्न पर्ने। हामी चाहिँ अहिले 10 युनिट पढ्दैछौँ, तपाईँहरू जोडिने साथीहरूलाई अति जरुरी पत्रको फर्स्ट एउटा आफैले गर्नुपर्ने भएमा कति दिनभित्र? अति जरुरी है, अति जरुरी आफैले गर्नुपर्ने, माथि स्वीकृति लिनुपर्ने भए 2 दिनभित्र, आफैले गर्ने कुरा छ भने 3 दिनभित्र, 3 दिनभित्र यसलाई चाहिँ फर्स्ट एउट गरिसक्नु पर्ने, 3 दिनभित्र यसलाई फर्स्ट एउट गरिसक्नु पर्ने।